तिमी बाँदर जस्तो भए पनि म जस्तो बुढी त पाएको पो हौ। ए घमण्ड चाहिँ नगर्नु है कहिले पनि रूपको, घमण्ड चाहिँ नगर्नु है कहिले पनि रूपको, तिमीले भूतलाई देख्दाखेरि सातो जान्छ भूतको। अझै सुन, अझै बाँकी नै छ भन्नु। राम्रो भन्दा रिसाएर माइतातिर कुद्छौ, बाहिर हिँड्दा चाटाक चिटिक घरमा ओछ्यान मुच्छौ। तिमी पनि कुन गतिलो सबैभन्दा लाटो, ए तिमी पनि कुन गतिलो सबैभन्दा लाटो, रक्सी खाई जहिले ज्यापमा हक्दै हिँड्छ बाटो। पर्ख पर्ख अझै सुन, बाँकी नै छ। ए यस्तो हुँदा समाज अघि मलाई शर्म हुन्छ, ए बाटो हक्नु छोड्देऊ बुढा सबको धर्म हुन्छ। ए जवानीको जोसमा बिहे नगरेकै बेस्थ्यो, ए जवानीको जोसमा बिहे नगरेकै बेस्थ्यो, यस्तो बुढी पर्नुभन्दा नपरेकै बेस्थ्यो। अझै बाँकी नै छ नि भन्नु, तिमी सुन्दै मात्रै जाऊ न। कामै छैन यिनको जहिले खायो बस्यो सुत्ने, अझ उल्टै धम्की लाउँदै बुढालाई नै लुट्ने। बिहे गर्नु तिमीलाई नै साह्रो थियो जल्दी, बिहे गर्नु तिमीलाई नै साह्रो थियो जल्दी, किन गर्नु जब तिम्रो खाली थियो खल्ती। सुन्दै जाऊ अझै बाँकी नै छ भन्नु पर्ने। दौरा पनि ओसी जान्छ सक्नु पर्छ बाल्नु, घरमा बुढी ल्याएपछि सक्नु पर्छ पाल्नु। जिउडाल हेर्दा यिनको पुरै बिउ राखेको काँक्रा, जिउडाल हेर्दा यिनको पुरै बिउ राखेको काँक्रा, उभो लाग्थे सायद मैले पाले भए बाख्रा। अझै सुन्दै जाऊ न, सुन्दै जाऊ अझै, यस्तो त कति सुन्नु पर्छ। ससुरा र सासूलाई नि सबै कुरा थाहा छ, हाम्रो छोरी लगेदेखि ज्वाइँको बिजोग भाग्छ। बिहे गर्दा तिमी नै हो सबलाई लड्डु खुवाउने, बिहे गर्दा तिमी नै हो सबलाई लड्डु खुवाउने, महिना दिनमा कमाइ गर्छौ एउटा कट्टु लाउने। सुन्दै जाऊ अझै सुन्नु छ बाँकी। जङ्गलतिर पशु मार्ने सिकारीको खेती, तिम्रो भन्दा कमाइ हुन्छ भिकारीको बेसी।